Hello guys, welcome back to my YouTube channel. I hope for you have a nice day. You know, sala, as you know, this special chicken, local chicken, and this one is local chicken. One on like the hajo, as for like the money and piaz, tomato, and in dalcini, and this patina, losun, adua, and in a mix masala, say noon, you say methi, you tail, oil, and this was ya dule hoxani, and ya say bisar, bisar powder, and say ready garasu, eskulagi say my day, polasian zira, butera say, kalu kalu, one ira hatsu, and this was ya nevi say soup meal, and you say dule hoxani, you say, asuki go for sunny, killaging mom blender. Mix the business guyser. Finally, guyser, my design. So, get for sunny, dry for sunny, the banana go. Banana, the piece of the banana. And you have to check it, you can see. Or I'm going to do this. Yes, funny rather than the water. Of a thing, oil it. And then you say, you order. And this was your lawson. Lawson cooker. Now, I have another way. I'm going to put the mask on. I'm going to put the mask on.
तासिन्छ फर्स्टमा टासिन्छ त्यही भएर मैले अलि पछि लाउने गर्छु अहिले चाहिँ सक्यो यसलाई खोप्दै पकाउनु सक्नुहुन्छ यसलाई चाहिँ खोपिदिन्छु अब यता चाहिँ माछा मैले तारेर पनि राखिसकेको छु सत्त माछा त्यसलाई चाहिँ तेलमा तारेर मसलाहरू पिसेर रेडी गरेर खाल्छु रेडी भइसक्नु लाग्यो फ्राई गरेर अब चाहिँ मैले टमाटर लगाइदिन्छु टमाटर जी लगाइदिनु तपाईँको एड गरिसक्यो मैले टमाटर पनि खतरा जस्तो खोज्नु पर्नुहुन्छ अरे यता धनियाँको पत्ता काटेर हामीले रेडी गरिसकेका छौँ अब माछालाई चाहिँ मैले गर्नुपर्नुहुन्छ यसो खानुपर्छ गाईहरू 9 घन्टा त्यस कारणले चाहिँ तातो तातो सुप खाएर चाहिँ हुन्छ पुरा भयो मेरो माछाको ग्रेभी पनि चाहिँ तोरी लगाएर त्यसरी तोरी लगाएको गाईहरू त्यही भएर खतरा भइराखेको छ दिनुपर्छ मजाले यतै पनि माछाको चाहिँ सोप मिठो हुन्छ गाईहरू सोप यता माछा चिकन चिकन पनि धेरै लागिसक्यो गाईलाई पनि चिकन चाहिँ पाक्मा पाक्मा लागि हालिसक्यो पाक्मा लागिसक्यो अब धनियाँको साग सर माथिहरू लगाइदिँदैछ त यो माइ गड मैले चाहिँ यसरी मासु बनाउने गर्छु चिकन चाहिँ हजुरहरूले कसरी बनाउनुहुन्छ कमेन्ट गर्नु है जान्छ मैलाई छोटो धनियाँको साग एड गरिदिन्छ है त धनियाँको साग छ यस्तो धान हुन्छ तपाईँ मक सेन्ट आउँछ गाइजु मैले चाहिँ सिक्किम चाहिँ ग्रेभी बनाएको छु मैले
paano yung gagawin sa buhay niya, na? Paano ko yung gagawin ang dagin, eh? Okay, guys, finally, my chicken chain ready. Here, I am going to say the same thing. But I'm going to say the same thing. Bye bye.